मित्र नमस्कार गरे। आज म तपाईलाई फेरि अर्को यो भिडियोमा हामी एउटा हामी मानव जाति संसारको सबैभन्दा सर्वोत्कृष्ट, सबैभन्दा ज्ञानी, सबैभन्दा विवेकी प्राणीहरू मध्येको हामी मानवहरू, हामी मानिसहरूको वरिपरि यस ब्रह्माण्डमा, यो संसारमा थुप्रै किसिमका प्राणीहरू, पशु पक्षीहरू, जीव जन्तुहरू हामीले प्राप्त गर्ने गर्दछौँ, हामीले देखेका छौँ। तथापि आज भने चाहिँ मैले तपाईँ समक्ष हामी यो संसारमा रहेको चराहरू मध्येमा सबैभन्दा ज्ञानी र हामीले ती चराहरू मध्येबाट जुन चिल रहेको छ इगलबाट सिक्ने 7 वटा सिद्धान्तको बारेमा आज मैले यहाँ जानकारी गर्न लागिरहेको छु। यसलाई नेपाली भर्सनमा यहाँ प्रस्ट्याउने कोसिस गरिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसलाई एउटा अन्वेषकहरूले, रिसर्च गर्ने व्यक्तित्वहरूले यहाँनिर चिलका 7 वटा सिद्धान्तहरूलाई प्रतिपादन गरेर यहाँनिर प्रस्ट्याइएको छ। तसर्थ म तपाईलाई ती चिलका 7 वटा सिद्धान्त जुन हामीले चिलहरूबाट पनि सिक्छौँ, जसलाई ईगल थ्योरी पनि भनेर भनिन्छ, र यो 7 वटा सिद्धान्तलाई भने म सरसर्ती तपाईँ समक्ष मैले पस्कने कोसिस गरिरहेको छु है त। चिलका जम्मा 7 वटा सिद्धान्तहरू मध्येमा पहिलो सिद्धान्त रहेको छ, चिल भङ्गेरा वा अरू सानो चरा बिना पनि चिल एक्लै धेरै माथि आकाशमा उड्छ। कुनै पनि अरू चराले चिल जतिको उचाइमा पुग्न सक्दैन। भङ्गेरा र कागबाट टाढा रहन्छ। यसको मतलब हो, पहिलो सिद्धान्तले हामीलाई के बुझाउँछ भने जहिले पनि अग्रगतिमा अगाडि हिँड्ने लिडर्सहरू होस्, कुनै पनि सफल व्यक्तित्वहरू होस्, ऊ कहिले पनि सानातिना कुराहरूमा अल्झेर, सानातिना विचारहरूमा, सानातिना विषयहरूमा, सानातिना सपनाहरू बोकेर अगाडि ऊ बसिरहेको हुँदैन। ऊ एक्लै भए तापनि उसका सही भिजन र मिसन छ भने उसले धेरै माथिसम्मको आकाशसम्म उड्न सके जस्तै उसले चाहिँ धेरै दूरदर्शी तरिकाले धेरै टाढासम्मको उसले मिसन, भिजनहरू, दृष्टिकोणहरू बनाएर अगाडि बढ्न सक्छ, चाहे ऊ एक्लै किन नहोस्। त्यसैले गर्दाखेरि अहिलेसम्मको समयलाई हेर्दाखेरि चराहरू मध्येमा सबैभन्दा एकदमै हाइटमा, अग्लोमा उठ्ने चरा भनेको चाहिँ चिल मात्रै हो। यसले जहिले पनि ती भङ्गेराहरू तल रहेका हुन्छन्, कागहरू तल रहेका हुन्छन्, तथापि ऊहरूभन्दा टाढै रहेर उसले आफ्नो विचारले, आफ्नो दृष्टिकोणले र आफ्नो पावरले गर्दाखेरि ऊ जहिले पनि माथि रहेको हुन्छ। तसर्थ जहिले पनि चिल अरू सानातिना चराहरूसँग बस्दैनन्। चिल जहिले पनि एक्लै भए तापनि धेरै माथिसम्म उठ्न सक्छ र भङ्गेरा ती सानातिना विषयहरूबाट, सानातिना चिजबिजहरूबाट ऊ टाढा जहिले पनि रहने गर्दछ। तसर्थ हामीले पनि आफ्ना दृष्टिकोणहरूलाई यस्तो बनाउन सक्नुपर्छ कि ती दृष्टिकोणहरू जहिले पनि हामी अगाडि लानुपर्छ र त्यो दृष्टिकोण अगाडि बढाउने क्रममा हामी चाहे एक्लै नहौँ किन कुनै फरक छैन। एक्लै भए तापनि यदि हाम्रो दृष्टिकोणहरू फराकिलो छ, हाम्रो दृष्टिकोणहरू चाहिँ एकदमै दूरदर्शी छ, पछिसम्मको लागि छ भने हामी जहिले पनि अगाडि बढ्न सक्छौँ। अगाडि बढिरहने क्रममा हामीसँग थुप्रै सानातिना मसिना सडैगलेका विषयहरू, तत्त्वहरू, व्यक्तित्वहरू हुन सक्छन्, तथापि त्यहाँबाट भने हामी जहिले पनि दूषित हुनबाट बस्नको लागि हामी टाढै रहनु पर्दछ। त्यसैले भनिन्छ चिल सधैँ चिलसँग नै उड्छ। चिल कहिले पनि भङ्गेरासँग उड्न सक्दैन, उड्न चाहँदैन, कागसँग ऊ जहिले पनि साथी बनाउन चाहँदैन, उड्न चाहँदैन। त्यसैले चिलको साथी जहिले पनि चिल नै हुन्छ। अरूको पो त साथीहरू धेरै किसिमका हुन्छन्। त्यसैले यसले हामीलाई के जानकारी गराउन सक्छ भने, के ज्ञान दिन सक्छ भने, जहिले पनि सफल व्यक्तिहरूसँग अगाडि बढ्छन्। जहिले पनि असल मान्छेहरू असल मित्र नै बनाएर अगाडि बढिरहेको हुन्छ। जहिले पनि विकसित राष्ट्रहरूसँग नै फ्रेन्डसिप गरेर अगाडि बढ्न सक्छ। स्वस्थ मानिसहरू जहिले पनि स्वस्थ मानिससँग नै सङ्घर्ष गरेर वा साथी भाइ बनाएर अगाडि बढ्न सक्छ। त्यसैले चिल सधैँ चिलसँग मात्रै उड्छ, अरूसँग उड्दैन।
पनि दोस्रो सिद्धान्तमा रहेको छ चिलको दृष्टि कडा हुन्छ। उसले 5 किलोमिटर टाढाबाट केही कुरालाई हेर्न सक्दछ। जब चिलले कुनै शिकारलाई देख्छ, उसले आफ्नो दृष्टिलाई केन्द्रित गर्दै त्यसलाई पाउनतिर लाग्छ। चाहे जस्तो सुकै बाधा आए पनि उसले आफ्नो ध्यान अन्त कतै लग्दैन जबसम्म त्यसलाई प्राप्त गर्दैन। तसर्थ यो दोस्रो सिद्धान्तले भन्छ दूर दृष्टिकोण बनाउन सक्नुपर्छ। चिल एउटा त्यस्तो पंक्षी हो जसले 5 किलोमिटरसम्मको भनेको 5000 मिटरसम्म टाढाको कुनै पनि शिकारलाई, कुनै पनि वस्तुलाई सहज तरिकाले उसले हेर्छ, सहज तरिकाले उसले त्यो देख्छ। त्यति उसको चाहिँ तागतिलो भनौँ वा त्यति लामो दृष्टिकोण उसँग चाहिँ रहेको हुन्छ, उसको आँखाको दृष्टि त्यति रहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि जब चिलले आफ्नो शिकारलाई त्यति टाढासम्मको अवस्थामा टाढासम्म उसले देख्छ, उसले चाहिँ त्यो दृष्टिकोण एकदमै केन्द्रित गरेर अर्जुन दृष्टि बनाएर ऊ अगाडि बढ्छ। जस्तो सुकै समस्याहरू आओस्, जस्तो सुकै बाधा अडचनहरू आए तापनि उसले त्यो चिजलाई प्राप्त गर्नु पर्दछ। त्यो प्राप्त गर्नको लागि जहिले पनि ऊ लागि पर्दछ। त्यसैले हामीले पनि एकदम दूरदृष्टि बनाउन सक्नुपर्छ, दूरदृष्टिकोण राख्न सक्नुपर्छ। मानिसको जीवनमा थुप्रै किसिमका अब्स्ट्याकलहरू, बाधा अडचनहरू आउँछन्। कहिले खुसीका दिनहरू आउँछन् भने कतिपय दिनहरू त आँसुका आउँछन्। तथापि आफ्नो लक्ष्य के हो, त्यो लक्ष्यलाई जहिले पनि आफूले लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने, त्यो लक्ष्यमा नपुगुन्जेलसम्म जहिले पनि हामी लागि राख्नुपर्छ। जबसम्म हामी लक्ष्यमा बनाउँछौँ, लक्ष्य बनाउँदैनौँ, हामी लक्ष्य बनाएनौँ भने हामी लक्ष्यमा पुग्दैनौँ। लक्ष्य बनाएर हामी त्यो लक्ष्यमा पुग्नको लागि हामी एकदम केन्द्रित भएर लक्ष्यमा लागिरहनुपर्छ। अनि मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ। अनि मात्रै त्यो दिन खुसीको दिन हुनसक्छ, त्यसले हामीलाई सफलता प्राप्त गर्न सक्छ। त्यसैले दृष्टिकोण बनाई केन्द्रित गरिरहनुहोस्, चाहे जस्तो सुकै बाधा आए पनि। जीवनमा थुप्रै किसिमका अब्स्ट्याकलहरू आउँछन्, थुप्रै किसिमका बाधा अडचनहरू आइरहेका हुन्छन्। तथापि यसलाई सहज तरिकाले हामीले पन्छाउँदै अगाडि बढ्न सक्नुपर्छ, त्यसलाई सहज तरिकाले बुझ्दै अगाडि बढ्न सक्नुपर्छ। त्यस्ता समस्याहरू त गर्ने व्यक्तिको लागि आउने हो, नगर्ने लागि दिनभरि सुतिरहने, रातभरि सुतिरहने लागि त कुनै पनि समस्या आउँदैन। तपाईँ केही गर्दै हुनुहुन्छ, त्यसैले तपाईँलाई समस्या आज आइरहेको छ। त्यो समस्या नै ठुलो कुरो होइन। त्यो समस्यालाई हामीले सजिलै तरिकाले आफूले त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। त्यस्ता समस्याहरूलाई एक्सेप्ट गरेर सजिलो तरिकाले नै हामीले त्यसलाई केन्द्रीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने दोस्रो सिद्धान्तमा देखाइएको छ। र तेस्रो सिद्धान्तमा भनेको छ चिलले मरेको केही खाँदैन, उसले ताजा शिकार मात्र खान्छ। गिद्धले मात्र मरेको शिकार खान्छ, तर चिलले खाँदैन। यो सिद्धान्तले पनि हामीलाई के सिकाउँछ भने हामी जहिले पनि अपडेट हुन जरुर छ। हिजोको दिनमा चाहिँ एउटा परिवारको खुट्टामा चिठी लेखेर पठाइने अवस्थाहरू थियो भने, त्यस पछाडि हुलाक मार्फत चिठीहरू पठाउने अवस्थाहरू थियो भने, मेसेजहरू चाहिँ आदान प्रदान गर्ने अवस्थाहरू थियो भने, खबरहरू आदान प्रदान गर्ने अवस्था थियो भने, त्योभन्दा पछाडिको समयमा टेलिफोनको कुराहरू आए, मोबाइलका कुराहरू आए। आज त हामी इन्टरनेटका कुराहरू गरिरहेका छौँ। त्यो मात्र नभएर हामी सोसल मिडियाको कुराहरू गरिरहेका छौँ। त्यसैले गर्दाखेरि जहिले पनि हामी अपडेट हुन जरुर छ। कानुनी कुरामा अपडेट हुनुपर्छ, म्यानेजमेन्टमा अपडेट हुनुपर्ने कुरा हुन्छ र आइटीमा पनि अपडेट हुनुपर्छ। त्यसैले ताजा कुराहरूमा हामी अपडेट भयौँ भने संसार कसरी चलिरहेको छ भन्ने हिसाबमा अगाडि बढ्न सकिन्छ। हामीले विगतका कुराहरूलाई त संरक्षण त गर्नुपर्छ नै, तथापि विगतलाई सम्झेर अगाडि बढ्यो भने आजको दिन हामीले फलिफाप गर्न सक्दैनौँ। तसर्थ पुराना र मिति लागेका सूचनाबाट टाढा रहनु पर्दछ, अनुसन्धान राम्रै गर्नु पर्दछ र अगाडि बढ्नु पर्दछ। पुराना र मिति नआएका सूचनाबाट हामी त्यो प्रति हामी केन्द्रित भयौँ भने त्यसले हामीलाई वितृष्णा पैदा गर्छ, त्यसले हामीलाई ब्याकवार्ड गर्छ, फरवार्ड गर्दैन। चौथो सिद्धान्तले भनेको छ चिलले हुरी बतासलाई मन पराउँछ। जब बादल लाग्छ तब चिल बढी उत्साहित हुन्छ। चिल हुरी बताससँगै माथि उठ्छ। हुरी बतासमा रहेको चिलले हुरीलाई पछाडि पार्दै बादल भन्दा पनि माथि जान्छ। यसले चिललाई हावामा बहिरहन र पखेटालाई आराम दिने काम गर्छ। यस्तो समयमा अरू सबै चराहरू रुखका पात र हाँगाहरूमा उठ्छन्। चिल
त्यस्तो एउटा पंक्षी हो जुन पंक्षीले हुरी बतासलाई मन पराउँदै गर्छ। जिन्दगीमा थुप्रै किसिमका हुरी बतासहरू आउँछन्, ती हुरीहरूले उडाउँछन्, बतासहरूले उडाउँछन्, तथापि चिल त्यस्तो एउटा पंक्षी हो, उसले हुरी बतासलाई मन पराउने गर्दछ। त्यसैले हाम्रा जीवनमा पनि त्यस्ता किसिमका हुरी बतासहरू थुप्रै आउन सक्दछ। बतासहरूमा हामी उत्साहित भएर अगाडि बढ्न सक्नुपर्छ। बादलहरूलाई छिचोल्दै हुरी बतासहरूभन्दा माथि माथि बादलभन्दा माथि आकाशमा पुगेर जसरी चिलले उत्साहित भएर रमाउँछ, त्यसैले हामीले पनि यस्ता अब्स्टेकलहरूमा, हुरी बतासहरूमा, दुःखहरूमा, सुखहरूमा सहज तरिकाले हामीले रमाउन सिक्नुपर्छ। हामी खुसी हुन सिक्नुपर्छ, जसले गर्दाखेरि हामीलाई हाम्रो लागि, आफ्नो लागि, परिवारको लागि, समाजको लागि अनि राष्ट्रको लागि चाहिँ राम्रो हुने गर्दछ। तपाईँ आफू खुसी नै हुन सक्नुहुन्न, तपाईँ आफू नै खुसी हुनुहुन्न, तपाईँ आफू नै खुसी रहेर बस्न सक्नुहुन्न, आफू नै खुसीको कुनै पनि शब्दहरू सुन्न, त्यो बारेको कुराहरू उत्साहित हुन चाहनुहुन्न भने तपाईँले परिवारलाई कसरी खुसी बनाउन सक्नुहुन्छ? तपाईँले एउटा समाजलाई कसरी बनाउन सक्नुहुन्छ? समाजले तपाईँले के अपेक्षा गर्छ? एउटा राष्ट्रले के अपेक्षा गर्छ? त भनौँ परिवारको एउटा सदस्यले तपाईँबाट के अपेक्षा गर्छ? तसर्थ हामीले पनि यस्ता जीवनमा आउने हुरी बतासहरू हुन्छन्, थुप्रै समस्याहरू आउँछन्, ती समस्याहरूलाई झेल्नुपर्छ। कहिलेकाहीँ त्यस्ता समस्याहरू यसले कतिको त्यो समस्यालाई समाधान गर्न सक्छ या त्यो समस्यालाई यसले चाहिँ आफूले एक्सेप्ट गर्न सक्छ र त्यो समस्यासँग लड्न सक्छ भनेर हामीलाई भाग्यले पनि टेस्ट गरिरहेको हुन्छ। तसर्थ हामीले ती यस्ता समस्याहरूलाई उत्साहित तरिकाले, वैज्ञानिक तरिकाले वा आफ्नोले सोचेर सही तरिकाले त्यसलाई बिस्तारै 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 त्यसमा चाहिँ ट्याकल गर्दै गइयो भने अवश्य पनि हामी आकाश बादलभन्दा माथि आकाश भए जस्तै हामी आफ्नो जीवनको लक्ष्यभन्दा धेरै माथि पुग्न सक्छौँ भन्ने कुरा देखाउँछ। त्यसैले हामीहरू पनि जीवनका हुरी बतासलाई उचाइमा पुग्न सहयोग लिन सक्छौँ। परिश्रमीहरू चुनौतीहरूमा पनि रमाउन सक्छन्, त्यसलाई फाइदाको लागि उपयोग गर्न सक्छन्। परिश्रमीहरू जहिले पनि चुनौतीहरूमा पनि रमाउन सक्छ। मैले अघि नै दोहोऱ्याएँ, कुनै पनि व्यक्तिलाई समस्या पर्दाखेरि थुप्रै अब्स्टेकलहरू आउँछन्, समस्याहरू आइरहेका हुन्छन्, थुप्रै किसिमका गाली गलोचहरू आइरहेका हुन्छन्, तथापि उसँग सही दृष्टिकोण छ भने, सही सोच छ भने र सही बाटोमा ऊ लागिरहेको छ भने त्यस्ता कुनै पनि उहरूले झिना मसिना कुराहरूले केही पनि गर्दैन होइन। सिंह भएर अगाडि बढिरहँदाखेरि सिंहको नाकमा वा जिउमा दुई चारवटा झिङ्गाहरू अभियसली भन्किने रहन्छ। तसर्थ हामी पनि जीवनको उचाइमा पुग्नको लागि हामीले पनि चिलबाट केही कुरा सिक्नु पर्दछ। पाँचौं सिद्धान्तले भनेको छ चिलले विश्वास गर्नुभन्दा अगाडि परीक्षण गर्छ, टेस्ट गर्छ। जब पोथी चिलले भालेलाई भेट्छ त्यसपछि उसले सहजै तरिकाले सिधै उसले प्रपोज गर्दैन, त्यसपछि उनीहरू साथी बन्नको लागि एक अर्कामा आकर्षित भएर बन्न त खोज्छन्, तसर्थ उनीहरूले एक अर्कामा चाहिँ परीक्षण गर्छन्, टेस्ट गर्छन्। त्यो टेस्ट गर्नको लागि पोथी जमिनतिर झर्दा भालेले पिछा गर्छ र पोथीले एउटा त्यान्द्रो जमिनबाट उठाएर लान्छ वा कुनै कुखुराको चल्ला लान्छ वा माउपोटी लान सक्छ र त्यसलाई लगेर उसले हावामा लगेर छोडिदिन्छ। छोडिसकेपछि त्यो चिज त्यान्द्रो वा त्यो शिकार जमिनतिर झरिरहेको हुन्छ र माथिबाट पोथीले हेरिरहेको हुन्छ। त्यो हेरिरहँदाखेरि भालेले त्यो चिजलाई चाहिँ जमिन छुनुभन्दा अगावै उसले त्यसलाई फेरि समातेर लगेर फेरि आकाशमा लगेर त्यो आफ्नो पोथीलाई वा पोथी चिललाई उसले दिन्छ र फेरि पोथीले केही समय पछाडि त्यो त्यान्द्रो होस् वा त्यो शिकारलाई उसले घुम्छ डुल्छ, त्यस पछाडि उसले फेरि कुनै ठाउँबाट उसले छोडिदिन्छ। उसले भालेलाई टेस्ट गरिरहेको हुन्छ र त्यो चिज जमिनतिर झरिरहेको हुन्छ, पोथीले आकाशबाट हेरिरहेको हुन्छ अनि भालेले पनि हेरिरहेको हुन्छ र त्यो जमिनतिर झर्दाखेरि जमिनमा झर्न नपुग्दै भालेले पुनः त्यो त्यान्द्रो वा चिज वा शिकारलाई समातेर फेरि आकाशतिर गएर आफ्नो पोथीलाई दिन्छ। यो क्रम उनीहरूले कम्तीमा पनि 4 घण्टासम्म दोहोऱ्याइ उनीहरूले टेस्ट गरिरहेका हुन्छन्। त्यसैले त हामी पहाडमा देखिरहेको हुन्छौँ कुनै शिकारहरूलाई चाहिँ कुनै कुखुराहरूलाई
चाहिँ चिलले लगिसके पछाडि चिलले चाहिँ भालेपोती भएर खेल्यो है भन्ने किसिमले हामीले हेरिरहेको हुन्छौँ, यो क्रम भइरहेको हुन्छ। तथापि त्यो क्रमले चाहिँ उनीहरूमा चाहिँ एक अर्कामा विश्वासको लागि परीक्षण गरिरहेको सिद्धान्त रहेको छ। त्यसैले चाहे त्यो व्यक्तिगत जीवन वा व्यावसायिक किन नहोस्, प्रत्येकले साझेदारीका लागि प्रतिबद्धताको परीक्षण गर्नुपर्छ। प्रतिबद्धताको मात्रै गरेर भएन, सँगै हिँडेर मात्रै भएन, होइन, सँगै बोलेर राम्रो बोलेर मात्रै भएन, जहिले पनि हामीले प्रतिबद्धता गर्नुपर्छ, साझेदारीता गर्नुपर्छ। एकले संसार थाम्न सकिँदैन, त्यसैले त्यो साझेदारी र प्रतिबद्धताको पनि पुनः परीक्षण गर्नुपर्छ, टेस्ट गर्नुपर्छ। प्रतिबद्धता एक अर्कामा पुरा भयो कि भएन भन्ने हिसाबले परीक्षण गर्न जरुर छ। त्यस्तै गरेर 6औं सिद्धान्तमा भनेको छ, चिलले जब अन्डा पार्ने बेला दुवै भालेपोती बीचले कुनै शत्रु नपुग्ने पहाडको चुचुरोमाथि ठाउँहरू खोज्छन्। भालेले जमिनमा गएर त्यान्द्राहरू ल्याई चट्टानको टुक्रेको बीचको भागमा जम्मा गर्छ र गुड बनाउँछ। त्यसै क्रममा भालेले अरू घाँस पनि जम्मा गर्छ, साथै त्यान्द्रा र सिन्काहरू जम्मा गर्दै पोथीले पनि उसलाई सहयोग गर्दै जान्छे। यसरी उनीहरूले आफ्नो परिवारलाई ठुलो बनाउँछ। अन्डाबाट निस्केको चल्लालाई स्याहार सुसार गर्दै आवश्यक तालिम दिँदै जान्छन्। चल्लाले प्वाख चलाउन नजान्दासम्म आमाले उसलाई हावामा फालिदिने र बुवाले समातेर ल्याउने काम गरिरहेछ। त्यसपछि म उठ्न सक्छु भन्ने जानेर ऊ उत्साहित हुन्छ। र यो 6औं सिद्धान्तले हामीलाई के सिकाउँछ भने चिलको गुटको तयारीले हामीलाई परिवर्तन हुने पाठ सिकाउँछ। परिवर्तन हुनको लागि एक मात्रै सम्भव छैन, एउटा परिवारमा एकजनाले मात्रै गरेर पनि कहिले पुग्दैन। तसर्थ हामीले चिलको गुटको तयारी जुन दुईटा भाले र पोथीले जसरी एक अर्कामा सल्लाह गरेर एक अर्का मिलेर सहयोग गरेर गुटको तयारी गर्यो, त्यसले गर्दा एवं प्रकारले हाम्रो जीवनमा पनि यो तयारी सिकाउँछ। परिवारको तयारीले दुवैको सक्रिय सहभागिताबाट सफल पाइन्छ भन्ने सिकाउँछ। सबै व्यक्तिहरू सफल हुन चाहन्छन्, तथापि फ्यामिलीहरू प्यारालाइज भएको पाइरहन्छ। त्यसको मतलब हो परिवारमा भएका दुवै व्यक्तिहरू, चाहे हस्बेन्ड होस् चाहे वाइफ होस् वा हस्बेन्ड होस् वा आमा होस् बाउ होस्, दुवैजनाको सक्रिय सहभागिता नहुँदाको अवस्थामा फेलर भइरहेको परिवारहरू पाउँछ। जति पनि सफल परिवारहरू पाइरहेका हुन्छौँ, त्यहाँनिर हस्बेन्ड वाइफ होस् वा आमा बाउ होस्, त्यहाँनिर दुवैजनाको सक्रिय सहभागिता, सक्रिय सल्लाह भइरहेको र सक्रिय परिश्रमहरू भइरहेको, सक्रिय चुनौतीको सामना गरिरहेको हामी पाउँछौँ, अनि नै सफल भएको हामी देख्छौँ। त्यसै गरी जसले हामीलाई माया गर्छ उसले हानि पुर्याउँदैन, ताकि राम्रो बनाउन कष्ट दिए जस्तो गरे पनि भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। हामीलाई माया गर्ने व्यक्तिले कहिले पनि हानि पुर्याउँदैन, उसले हामीलाई कष्ट गरिरहेको हुन्छ। आमा बाबाहरूले हामीलाई गाली गर्नुहुन्छ, तथापि उहाँहरूले हाम्रो भविष्यप्रति चिन्तित भएर गाली गर्नुभएको हो। गुरुजनहरूले हामीलाई गाली गर्नुहुन्छ वा बाटो देखाउनुहुन्छ, झपार्नुहुन्छ, तथापि उहाँहरूले हामीलाई एउटा सभ्य समाजको नागरिक बनाउनको लागि उहाँहरूले खेलेको एउटा भूमिका रहेको हो। त एउटा उदाहरण यहाँनिर म तपाईँलाई जोड्न चाहन्छु। जब यो चिल चाहिँ ठुलो हुन्छ अरे के, अनि गुटमा बच्चा ठुलो भइसकेको हुन्छ र त्यो बच्चा चाहिँ जब उड्न सक्ने अवस्थामा भइसकेको हुन्छ, बाउ आमालाई पनि के हुन्छ नि खाना पुर्याउन हम्मे भइरहेको हुन्छ, किनभने उसको ज्यान ठुलो भइरहेको हुन्छ। उसलाई चाहिँ यसो भएको कारणले खाना बढी दिनुपर्ने हुन्छ र आमा बाउको वा भालेपोतीको सोच के भइरहेको हुन्छ, अब मेरो बच्चा उठ्न सक्ने भयो, अब मेरो बच्चा उठ्छ भन्ने सोच भइरहेको हुन्छ। तथापि त्यो बच्चा चाहिँ आमा बाउको छेउमा एकदमै लाड पल्टेर, होइन, एकदमै प्याउले भएर बसिरहन्छ, उठ्न चाहँदैन। आमा बाउले दुःख गरेकोले बुझ्दैन, तथापि एउटा आमाले वा बाउले त्यो गुडबाट त्यो चल्लालाई एक दिन निर्णय गर्छ र गुडबाट चल्लालाई लात्तीले हानेर फालिदिन्छ। के त्यो बच्चा त्यो आमालाई माया लाग्दैन होला र? के त्यो बच्चाको माया त्यो बाबालाई लाग्दैन होला र? अभियसली लाग्छ, तर उसलाई चाहिँ त्यो सिकाइको लागि उसले चाहिँ लात्तीले दिएर गुडबाट काटेको हुन्छ। किनभने उनीहरूलाई त्यो महसुस भइसकेको हुन्छ कि, उनीहरूले बुझिसकेको हुन्छ कि मेरो बच्चा अब उठ्न सक्छ, शिकार गरेर खान सक्छ भन्ने अवस्थाको भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि उसले गुडबाट हालिदिन्छ र गुडबाट गर्दाखेरि जब त्यो चल्ला के हुन्छ, आफ्नो पखेटा फिजाउँछ, ऊ स्वतन्त्र तरिकाले उडेर आफ्नो संसार देख्छ
र अगाडि बढ्छ, उसको परिवार मेन्टेन गरेर अगाडि बढ्छ। जब त्यो चल्ला ब्याउले पल्टेर आफ्नो पखेटा प्वाखलाई चाहिँ आफ्नो फिदरलाई चाहिँ उसले चाहिँ विङ्सलाई चाहिँ उसले जब फिजाउँदैन तब ऊ सिधै चढेर ठहरी मर्न सक्छ। त्यसैले आफन्तले वा आफ्नो मान्छेले गाली गर्छ, आफ्नो मान्छेले गाली गर्न वा भनेको चाहिँ आफूलाई माया गर्नु हो, उसले सही कुरा देखाउनु हो, जसले गर्दाखेरि हामीलाई माया गरिरहेको हुन्छ। कुनै पनि भानुचोकमा भनौँ, कुनै पनि बाटोमा नचिनेको मान्छेले कहिले पनि गाली गर्दैन। चिनेको मान्छेले नै कता हिँड्छस्, के गर्दैछस्, होइन, डुली हिँड्छस् वा राम्रो गर्नु, अलिक लास्ट इयर बिग्रेछ, होइन, यावत कुराहरू आइरहेको हुन्छ। त्यस्तै अर्को यहाँ उदाहरण जोडे, जिराफले आफ्नो बच्चा जन्माउँछ, जन्माइसकेपछि जिराफले वरिपरि हेर्छ, हेरिसकेपछि उसको बच्चा आफ्नो नजिकमा बसिरहेको हुन्छ। 1-1.5 घन्टासम्म पनि त्यो बच्चा नहिँडेपछि नउठेपछि चाहिँ जिराफ आफैले आमाले आफ्नो बच्चालाई लात्तीले भगिदिन्छ। यसको मतलब के हो त भन्दाखेरि ऊ जब त्यो बच्चा लात्तीलाई खाइसके पछाडि त्यो बच्चा चाहिँ कराउँछ अनि उठ्छ। के त्यो जिराफलाई आफ्नो बच्चाको माया लाग्दैन थियो होला र? आफैले लात्तीले आफ्नो बच्चालाई, भर्खर जन्मेको बच्चालाई हानिराख्दाखेरि। तथापि यसको सिकाइ त्यहाँनिर हुन्छ कि यदि उसले त्यसरी उठेर दौडन सकेन भने त्यो जिराफको बच्चालाई बाघ, भालु, अरू शत्रुहरूले खाइदिन्छ। उसको जीवनको लागि उसलाई त्यहाँनिर कष्ट दिइरहेको हुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई मैले यहाँ सेयर गरेँ। र 7औं सिद्धान्त रहेको छ, र 7औं सिद्धान्तमा भनेको छ जब चिल बुढो हुन्छ, उसका पखेटाहरू कमजोर हुँदै जान्छन्, त्यसपछि ऊ जति छिटो उठ्नु पर्ने हो सक्दैन। जब साह्रै कमजोर हुन्छ र मर्न लाग्छ, ऊ एकान्तमा रहेको ठुलो चट्टानको टुप्पोमा गएर आफ्नो प्वाखलाई नाङ्गो नहुन्जेल झिक्छ। त्यस बेलासम्म ऊ त्यहीँ रहिरहन्छ जबसम्म उसका नयाँ प्वाखहरू पलाउँदैन। यो 7औं सिद्धान्तले के भन्छ भने चिलको आयु जम्मा 40 वर्षको हुन्छ। चिल 40 वर्षसम्म बाँच्न सक्छ। जब 40 वर्षको उमेरमा चिल पुगेको हुन्छ, पुगिसक्दाखेरि चिलको आफ्नो चुच्चो, मुखको जुन पिक चुच्चो चाहिँ बेन्ड भइसकेको हुन्छ, घुम्री परिसकेको हुन्छ, जसले गर्दाखेरि उसले शिकार गर्न सक्दैन वा शिकार गरिसके पनि राम्ररी खान सक्दैन। उसका खुट्टाका नङ्ग्राहरू एकदमै भुत्ते भइसकेका हुन्छन्, लामा लामा भइसकेका हुन्छन्, ताकि उसले आफूले शिकार गरेको चिजहरूलाई उसले छोड्नु परेको हुन्छ। राम्रो तरिकाले शिकार गर्न सक्दैन, शिकार गर्न नसक्दा उसलाई गाह्रो भइरहेको हुन्छ। ऊ 40 वर्षको उमेरमा पुगिरहँदाखेरि ऊ बुढो भइसकेको हुन्छ। त्यसैले उसका फिदर्सहरू, जुन प्वाखहरू चाहिँ एकदमै धब्बा बाक्लो भइरहेको हुन्छ, जुन बाक्लो कारणले गर्दाखेरि उसलाई उठ्न सहज भइरहेको हुँदैन, असहज भइरहेको हुन्छ। ऊ राम्रो तरिकाले शिकार गर्न सक्दैन, राम्रो तरिकाले शिकार गर्न सक्छ उसले मजाले खान सक्दैन, त्यसले उसलाई गाह्रो अवस्था भइरहेको हुन्छ। यो अवस्थामा आइपुग्दाखेरि चिलले 40 वर्षको उमेरमा जब आइपुग्यो, उसले के गर्छ, डु अर डाइको अवस्थामा पुग्छ। कि मर कि बाँचको अवस्थामा पुगिरहेको हुन्छ, कि गर कि मर भन्नेमा। र उसले एउटा सोच लिन्छ र एउटा निर्णय गर्छ। निर्णय गरिसके पछाडि त्यो चिल चाहिँ कुनै पनि पंक्षीहरू, जनावर, कुनै पनि चिजबिजहरू नपुग्ने एकदमै ठुलो ठुलो पहाड, रकमा गएर वा कुनै ठाउँमा गएर ऊ बस्छ। र बसिसके पछाडि उसको मुखको चुच्चोले आफ्ना शरीरका सम्पूर्ण प्वाखहरूलाई आफैले थुत्छ। आफैले ठुङ्गेर ती प्वाखहरूलाई, पुतलाहरूलाई सबै त्यहाँनिर उसले ठुङ्गेर निकाल्छ। आफ्ना त्यो नङ्ग्राहरूलाई ढुङ्गामा घोटेर, ढुङ्गामा हिर्काएर उसले फोडल्छ, उसले फोड्छ। त्यहाँनिर ढुङ्गामा घोटेर ती नङहरूलाई सबै भुथुरे बनाउँछ। इट मिन्स उसले ती नङहरू चाहिँ जुन छन् त्यसलाई काम नलाग्ने बनाएर धुजा बनाउँछ। आफ्नो मुखको चुच्चोलाई ढुङ्गामा रगटेर, ढुङ्गामा ठुङ्गेर, आफैले ठुङ्गेर त्यो चुच्चोहरू सबै भाँच्छ, ताकि त्यति बेलाको अवस्था भनेको चाहिँ चिल रक्ताम्य हुन्छ। उसका नङ्ग्राहरूलाई आफैले त्यसरी गरिरहँदाखेरि नङहरूबाट रगत निस्किएको हुन्छ। आफ्नो शरीरबाट सम्पूर्ण प्वाखहरू उसले झिक्दाखेरि
र शरीरबाट रगतहरू आइरहेको हुन्छ। आफ्ना चुच्चोलाई आफैले ढुङ्गामा फोड्दाखेरि उसको चुच्चोहरूबाट उसलाई रगत आइरहेको हुन्छ। रगत ताम्य भएर ऊ रगतको इलाममा चाहिँ ऊ बस्छ। तथापि उसले त्यो गर्न जरुर छ। र जब उसले सम्पूर्ण प्वाखहरू झिक्छ अनि आफ्नो नङहरूलाई उसले ढुङ्गामा कोर्छ, बजारेर उसले र आफ्ना चुच्चाहरूलाई उसले ढुङ्गामा कोरेर सबै बनाउँछ। तत्पश्चात ऊ केही गर्न सक्दैन, शिकार मार्न सक्दैन, खान सक्दैन। त्यसैले ऊ चाहिँ रगतभित्रको आहालमा चाहिँ ६२ दिनसम्म दुई दुई महिनासम्म चाहिँ रगत ताम्य भएर बसेको हुन्छ। तत्पश्चात भने चाहिँ उसको त्यो 2 महिनाभित्रमा उसको नयाँ प्वाखहरू नयाँ पलाउँछन्, चुच्चाहरू नयाँ आउँछन्, उसका नङहरू नयाँ पलाउँछन् र नयाँ पलाइसके पछाडि उसलाई त्यो समय 2 महिना लागेको हुन्छ। तत्पश्चात पुनः सहज तरिकाले, सरल तरिकाले, कुनै पनि गरुङ्गो पखेटाको जिउको भारी फिल नगरिकन उसको मुखको चुच्चोहरू पनि पलाइसकेको हुन्छ, नङ पनि राम्रो तरिकाले आइसकेको छ नङ्ग्राहरू, त्यसले उसले राम्रो तरिकाले शिकार गर्न सक्छ र स्वच्छन्द तरिकाले ऊ उठ्न पुग्छ। र यसरी उसले त्यो डु अर डाइको अवस्था जब 40 वर्षको उमेरमा पुग्दाखेरि उसले गर्छ। तत्पश्चात भने चाहिँ ऊ सहज तरिकाले उठ्न सक्छ र नयाँ जीवन पाउँछ र उसले चाहिँ बाँकी पुनः 30 वर्ष बाँच्छ। त्यसैले भनिन्छ हामीले आफ्ना पुराना बानी र व्यवहारहरू जुन चाहिँ बोझ भएर रहेका छन् तिनीहरूलाई हटाउन सक्नुपर्छ। त्यो आफैले हटाउनु पर्छ। त्यो हटाइयो भने हामीले रिबर्थ पाउँछौँ। ताकि कुनै चिलले यदि त्यो चिलले आफ्नो चुच्चोलाई उसले रगटेन भने ऊ 40 वर्षमै बित्छ। आफ्ना प्वाखहरूलाई उसले आफैले झिकेर फालेन भने, नयाँ प्वाखहरू पलाएनन् भने ऊ राम्रो तरिकाले उठ्न सक्दैन, सहज तरिकाले आफ्नो जीविकोपार्जन गर्न सक्दैन। आफ्ना नङ्ग्राहरूलाई उसले यसरी ढुङ्गामा रगरमा बजारेन भने नयाँ नङ्ग्राहरू पलाउँदैनन्। नयाँ नङ्ग्राहरू नपलाइसकेपछि उसले राम्रो तरिकाले शिकार गर्न सक्दैन। तसर्थ हामीले पनि जीवनमा केही गर्न सक्नुपर्छ। त्यो गर्नको लागि हामीसँग बोझ भएका चिजहरू, बोझ भएका व्यवहारहरू, आफ्ना बानी व्यवहारहरू त्यो तिनीहरूलाई हामीले हटाउँदै अगाडि बढ्न सक्नुपर्छ। त्यसैले यी पुराना चिजहरूलाई हटाउन सक्दाखेरि चिलले पछिल्लो 30 वर्षसम्म बाँच्न सक्छ। तत्पश्चात चिलको उमेर भनेको चाहिँ जम्मा 70 वर्षको रहेको हुन्छ। त्यसैले मैले तपाईलाई यो राम्रो लाग्यो मेरो लागि राम्रो लागिसके पछाडि तपाईको लागि पनि राम्रो हुन सक्छ वा तपाई मलाई ज्ञान मिल्यो तसर्थ तपाईलाई पनि यो ज्ञान मिल्न सक्छ कि भन्ने आशाले गर्दाखेरि यो भिडियोलाई मैले शेयर गरेको छु। यसमा थुप्रै रिसर्चहरू गरिएको छ र रिसर्च थ्योरीहरू रहेको छ जसलाई हामी इगल थ्योरी भन्छौं। तथापि यहाँलाई मैले नेपालीमा यहाँ पस्कने कोसिस गरे। यहाँले अहिलेसम्म सुनिदिनु भयो, हेर्दिनु भयो, केही कुराहरू शिक्षा लिनु भयो नै भन्ने मलाई लाग्छ। त्यसैले यहाँको दिन, यहाँको समय अहिलेको शुभ रहोस्। Thank you very much for watching this video and listening me. Don't forget to subscribe, share and press the bell icon है त। फेरि हामी अर्को भिडियोमा भेट्ने छौं। Thank you very much. Take care. Bye bye.